तपाईँहरूले हाम्रो कुराहरू प्रस्तुत गर्नुहुन्छ, कहिले हाम्रो सहमत हुन्छौँ, कहिले हामी असहमत हुन्छौँ, यो चलिरहेको छ। यो सङ्घर्ष, सहकार्य, सहयात्रा चलिरहेको हुन्छ। तर जब प्रेस स्वतन्त्रताको आधारभूत विषयमाथि प्रश्न आउँछ, त्यो बेला हामी फेरि एक हुन्छौँ, एकाकार हुन्छौँ। यसरी नै हाम्रो यहाँसम्मको यात्रा आइपुगेको हो। हाम्रो जति भूमिकाहरू छ त्योभन्दा बढी भूमिका प्रेसकै साथीहरूको रहन्छ, र हामीले कतिपय ठाउँमा मिलेर काम गर्नुपर्ने बेला फेरि आएको छ। कहिलेकाहीँ संसदमा प्रतिपक्षको बहुमत तर कार्यकारी अर्को पार्टीको हुन सक्दछ। संसदीय व्यवस्थामा जहिले पनि सरकारसँग बहुमत हुन्छ, प्रतिपक्ष अल्पमतमा हुन्छ, तर त्यो प्रतिपक्षको त्यो अल्पमतको आवाजलाई उसले सुन्ने प्रश्न नै संसदीय व्यवस्थाको सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसलाई हामीले साथ दिनुपर्छ, त्यसलाई हामीले बल पुऱ्याउनुपर्छ भन्ने प्रेसले बाहिरबाट यो ठान दिनुपर्छ, यसरी लग दिनुपर्छ भन्ने मेरो बुझाइ पनि हो र मेरो आग्रह पनि हो। कान्तिपुरको भर्खर एउटा प्रसङ्ग छ जसको बारेमा यहाँ पनि चर्चा भएको छ। एउटा कुरा प्रश्न हुन आवश्यक छ। हेर्नुहोस्, कुनै पनि व्यक्ति, उसको व्यक्तिको आफ्नो व्यावसायिक जीवन, उसको निजी जीवन, त्यहाँभित्रका तमाम उसले गरेका कर्महरूको प्रतिको जवाफदेही त्यो व्यक्ति आफै हुनुपर्छ। प्रेस स्वतन्त्रता छ कि छैन भनेर हेर्ने कुरा नै हो। त्यसैले प्रेस स्वतन्त्रता भनेकै प्रजातन्त्र हो, प्रजातन्त्र भनेकै प्रेस स्वतन्त्रता हो भनेर एउटा वाक्यमा त्यसलाई परिभाषित गर्न खोज्यौँ भने त्यो अतिशयोक्तिपूर्ण हुँदैन। नेपालको राजनीतिक दलले वा नेपालको प्रेस कर्मीहरूले वा नेपालको प्रजातन्त्र विश्वास राख्ने हामी सबै आम नागरिकहरूले यसलाई यसै गरिकन बुझेको, ग्रहण गरेको हुनाले गर्दा हाम्रो त्यो यात्राहरू सम्भव भएको। हामी फरक फरक राजनीतिक दलमा छौँ, आबद्ध छौँ, राजनीतिक दलीय व्यवस्था छ, दलहरूको बिचमा प्रतिस्पर्धा छ, दलभित्र प्रतिस्पर्धा छ। तपाईँ प्रेसका साथीहरूले दलहरूमाथि प्रश्न गर्नुहुन्छ, दलका त्यहाँभित्रका कर्ममाथि प्रश्न गर्नुहुन्छ, त्यहाँभित्रका कर्तामाथि प्रश्न गर्नुहुन्छ, जुन एकदम स्वाभाविक छ। तर जब राजनीतिक दलमाथिको प्रश्न गरिरहेको ठाउँबाट तपाईँलाई लाग्छ कि कहिलेकाहीँ हाम्रो प्रश्नले कहीँ कतै व्यवस्थामाथि नै अरू कसैले प्रश्न गर्न थाल्यो, प्रजातान्त्रिक व्यवस्था वा प्रेस स्वतन्त्रतामाथि नै यो ढङ्गले प्रश्न आयो भने त्यो बेलामा फेरि हामी एक ठाउँमा उभिएको तपाईँहरूले महसुस गर्नुहुन्छ। प्रेसका सन्दर्भमा पनि त्यही हो। हाम्रोबाट हेर्दाखेरि हामीहरू यसलाई अरू बेला तपाईँहरूसँग तपाईँहरूले हाम्रो कुराहरू प्रस्तुत गर्नुहुन्छ, कहिले हाम्रो सहमत हुन्छौँ, कहिले हामी असहमत हुन्छौँ, यो चलिरहेको छ। यो सङ्घर्ष, सहकार्य, सहयात्रा चलिरहेको हुन्छ। तर जब प्रेस स्वतन्त्रताको आधारभूत विषयमाथि प्रश्न आउँछ, त्यो बेलामा हामी फेरि एक हुन्छौँ, एकाकार हुन्छौँ। यसरी नै हाम्रो यहाँसम्मको यात्रा आइपुगेको हो। यो सन्दर्भमा आजको विषयलाई हामीले हेर्नुपर्छ भन्ने लाग्छ। यस्तो अवस्थाको बेलामा चाहिँ यसलाई ठिक ठाउँमा ल्याउने कुरामा हाम्रो जति भूमिकाहरू छ त्योभन्दा बढी भूमिका प्रेसकै साथीहरूको रहन्छ, र हामीले कतिपय ठाउँमा मिलेर काम गर्नुपर्ने बेला फेरि आएको छ। मिलेर काम गर्ने भनेको कोलुजन गर्ने होइन। तपाईँले हामीलाई प्रश्न गर्न छोड्ने वा चाहिँ हामीले तपाईँहरूका सन्दर्भमा हाम्रो आफ्नो व्यवहारलाई चाहिँ त्यहाँभित्र एकाकार गर्ने भनेको होइन, तर मुद्दाको सन्दर्भमा, किनकि हामीले अघि मैले भने यो प्रवृत्ति संसारभरि छ, नेपालमा पनि छ, यसबाट हामीले बाहिर निकाल्नुपर्नेछ। यसको लागि मलाई लाग्छ प्रेसले दुई तिनवटा कुराहरू, मैले योभन्दा अगाडि प्रेस युनियनको कार्यक्रम आउँदै गर्दा भनेको थिएँ कि के कुराहरूमा हामीले तपाईँहरूले काम गर्नै पर्नेछ। खास गरिकन चाहिँ प्रेसमाथिको विश्वास, राजनीतिक दलका मानिसले के बोल्छन् के भन्छन्, नेताहरूले के भन्छन् के भन्छन्, यिनीहरूले झुट बोल्लान् कि ढाँट्लान् कि आफ्नो मुद्दालाई स्थापित गर्नका निम्ति चाहिँ केही कुराहरूलाई भिन्न ढङ्गले प्रस्तुत गर्लान् कि प्रमाणहरूलाई तोडमोड गर्लान् कि यिनीहरूले हाम्रो आवेगसँग भावनासँग त्यसलाई खेल्लान् कि उत्तेजनाको व्यापार गर्लान् कि, ती सबै ठाउँहरू छन्, आशंकाहरू छन्। त्यस कारणले गर्दा मैले यिनीहरूको कुरालाई विश्वास नगरे पनि मैले बिहान सुन्ने रेडियो वा बेलुका हेर्ने टेलिभिजन वा मैले गएर सामाजिक सञ्जाल मार्फत हेर्ने तपाईँहरू अहिले नयाँ आउनुभएको नौजवान साथीले चलाउनु भएको मिडिया वा पढ्ने अनलाइन वा पढ्ने पत्रिकामा पढेको कुराहरू चाहिँ मैले यसलाई चाहिँ विश्वास गरे हुन्छ भन्ने ठाउँमा कसरी पुऱ्याउने? नभए के हुने भने विश्वास हाम्रो मात्र घटेको छ, विश्वास प्रेसको पनि घटेको छ। एकअर्काको विश्वास घटाउने कुरामा हामीले मद्दत पुऱ्याइरहेको जस्तो छ। यो विषयको सन्दर्भमा प्रेसको साथीहरूले यसलाई एकपटक पुनर्विचार गर्नुपर्छ र यस यो जुन विश्वास गुमाएको सन्दर्भमा यसलाई विश्वासलाई पुनर्स्थापित गर्ने कुरामा जसरी हामी काम गरिरहेका छौँ त्यो काम गर्ने तरिकामा थोरै बदलाव ल्याउनुपर्छ भन्ने ठाउँमा चाहिँ अलिकति छलफल गर्नुपर्ने बेला आयो भन्ने लाग्छ। अहिले पछिल्लो समयमा संसदमा अहिले एउटा विषय हामी उठाइरहेका छौँ जुन विषयका सन्दर्भमा प्रतिपक्षको ठाउँबाट हाम्रो त्यो जिम्मेवारी, हाम्रो ठाउँमा अर्को प्रतिपक्ष भएको भए पनि त्यो प्रतिपक्षले त्यो जिम्मेवारी निर्वाह गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। हामी कहिलेकाहीँ के भन्छौँ अथवा कहिलेकाहीँ लेख्दै गर्दा बोल्दै गर्दा कसरी के भन्छौँ भने सरकारमा हुँदै गर्दा एउटा कुरा, प्रतिपक्षमा हुँदै गर्दा अर्को कुरा भनेर भन्छौँ, होइन? बोली वचन, राजनीतिक नैतिकताको विषयहरू वा आफ्ना अडानका आफ्ना मान्यताका कुराहरू सत्तामा हुँदै गर्दा प्रतिपक्षमा हुँदै गर्दाखेरि एउटै हुनुपर्छ। तर रोलको कुरा भने चाहिँ
सरकारमा प्रतिपक्ष हुँदै गर्दा फरक हुन्छ हेर्नुहोस्। म सरकारमा हुँदै गर्दा मैले कसरी रोल गर्नुपर्छ वा मलाई आफूलाई प्रस्तुत गर्नुपर्छ भने म सरकारमा छु, सरकारमा भएको कारणले गर्दाखेरि मसँग स्रोत साधन परिचालन गर्ने यो अख्तियार पनि मसँग छ, जिम्मेवारी पनि मसँग छ। अनुसन्धान गर्ने वा चाहिँ अभियोजन गर्ने वा कुनै पनि निर्णय गर्ने, नीति बनाउने यो सबै कुराको हक म राख्दछु, मसँग त्यो क्षमता पनि छ। म यसको प्रयोग गरेर जे न्याय गर्नुपर्ने हो, जे निरूपण गर्ने हो म गर्दछु, सरकारले त्यसरी भन्छ। अनि त्यही व्यक्ति, त्यही पार्टी वा त्यही दल वा त्यही व्यक्ति सरकारबाट बाहिर प्रतिपक्षमा आउँदै गर्दाखेरि प्रतिपक्षको भूमिकाबाट उसले सरकारलाई प्रश्न गर्छ, उसले सरकारलाई दबाब दिन्छ, उसले सरकारमाथि वाचडगको काम गर्छ, उसले सरकारमाथि के भन्दछ भने मलाई तिम्रो क्षमतामाथि प्रश्न छ, तिमीले गरिरहेको काममाथि प्रश्न छ, तिम्रो शैलीमाथि प्रश्न छ भनेर भन्छ। उसले उसले प्रतिपक्षमा आइसके पछाडि पनि उसले सरकारमाथि मेरो पुरा भरोसा छ, जे भइरहेको छ ठिक भइरहेको छ भनेर भन्यो भने त त्यो त कोलुजन भयो। सत्तापक्ष र प्रतिपक्ष दुइटा मिलेर म प्रतिपक्षले सरकारलाई प्रश्न नगर्ने अनि सरकार र प्रतिपक्ष मिलेर भाइ भाइ हो भनेर जान थाल्यो संसद भने त त्यसपछि त त्यो कोलुजन भएर संसद हुने कुरा अर्थै भएन। होइन भने यसो ख्याल गर्नुहोस् त, संसदमा त जहिले पनि, संसदीय व्यवस्थामा त जहिले पनि सत्तापक्षको बहुमत हुन्छ। बरु प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली भएको अमेरिका वा फ्रान्स भनौँ वा त्यस्तो कुनै पनि देशहरूमा के हुन सक्दछ भने कहिलेकाहीँ संसदमा प्रतिपक्षको बहुमत तर कार्यकारी अर्को पार्टीको हुन सक्दछ। तर संसदीय व्यवस्थामा त कहिले पनि हुन्, संसदीय व्यवस्थामा त जहिले पनि उसको पक्ष वा सरकार पक्षको बहुमत रहेको अवस्था हुन्छ। उसले चाहेको नीति बन्छ, उसले चाहेको बजेट बन्छ, उसले चाहेको निर्णय हुन्छ। तर त्यो प्रतिपक्ष बाँचेकै केले हुन्छ? प्रतिपक्ष बाँचेको प्रश्नले हुन्छ, त्यो प्रश्नको डर हुन्छ। अनि त्यो प्रश्न आम नागरिकसँग कसले पुऱ्याउँछ? आम नागरिकसँग त्यो प्रश्न सञ्चार माध्यमले पुऱ्याउँछ। यसरी नै काम भएको हुन्छ। अनि अहिले प्रतिपक्षमा बसेको बेलामा तिम्रो सरकारको यो यो काममा मेरो शङ्का छ, सन्देह छ, वा मेरो प्रश्न छ, वा मेरो यो यो कुरामा कतिपय कुराहरूमा मलाई दुविधा छ भनेर भन्ने कुरा चाहिँ यो त भइरहोस् भन्ने चाहनुपर्छ। तपाईँले चाहनुपर्छ भोलि हामी सरकारमा गयौँ, हामी सरकारमा पुग्यौँ, अहिले सरकारमा भएको साथीहरू प्रतिपक्षमा आउनुभयो, त्यो बेलामा प्रतिपक्षले त्यो गरिदियोस् भन्ने तपाईँले चाहनुपर्छ। र त्यसमा प्रतिपक्ष र प्रेस सँगसँगै मिलेर काम गर्ने कुरा हो। त्यस कारणले गर्दा मलाई लाग्छ तपाईँहरूले अहिले त्यहाँभित्र चाहिँ नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ कि कुन चाहिँ पार्टी प्रतिपक्षमा छ, हिजो सरकारमा छ कि थिएन, भोलि हुन्छ कि हुँदैन, यसरी नहेरिकन प्रतिपक्षले आजको दिनमा भोलि यो आज यो प्रतिपक्षले प्रश्न उठाइरहेको छ। केही समय अगाडि नेकपा एमाले थियो, उसले प्रतिपक्ष भएर प्रश्न उठाइरहेको थियो, भोलि फेरि अर्को आजको सरकार बसेको माओवादी प्रतिपक्ष होला, उसले उठाउने प्रश्न होला। त्यसैले संसदीय व्यवस्थामा जहिले पनि सरकारसँग बहुमत हुन्छ, प्रतिपक्ष अल्पमतमा हुन्छ, तर त्यो प्रतिपक्षको त्यो अल्पमतको आवाजलाई उसले सोध्ने प्रश्न नै संसदीय व्यवस्थाको सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसलाई हामीले साथ दिनुपर्छ, त्यसलाई हामीले बल पुऱ्याउनुपर्छ भन्ने प्रेसले बाहिरबाट यो ठान दिनुपर्छ, यसरी लग दिनुपर्छ भन्ने मेरो बुझाइ पनि हो र मेरो आग्रह पनि हो। यही विषयको सन्दर्भमा अब हामी अहिले प्रेससँग भइरहेको घटनालाई चाहिँ कसरी हेरिरहेका छौँ? अहिले कान्तिपुरको भर्खर एउटा प्रसङ्ग छ जसको बारेमा यहाँ पनि चर्चा भएको छ। एउटा कुरामा प्रश्न हुन आवश्यक छ, हेर्नुहोस्, कुनै पनि व्यक्ति, उसको व्यक्तिको आफ्नो व्यावसायिक जीवन, उसको निजी जीवन, त्यहाँभित्रका तमाम उसले गरेका कर्महरूको प्रतिको जवाफदेही त्यो व्यक्ति आफै हुनुपर्छ। हामी अहिले प्रधानमन्त्री, गृहमन्त्री भएको जिम्मेवारीमा बसेका मानिसहरूमाथि त अनुसन्धान हुनुपर्छ भनिरहेका छौँ। हामीमाथि उठेका हाम्रो सार्वजनिक जीवनमा, यत्रो लामो सार्वजनिक जीवनमा छौँ, सार्वजनिक जीवनमा साथीहरूले कतिपय कुराहरू प्रश्न उठाइराख्नु भएको छ, ती तमाम प्रश्नहरूमाथि अनुसन्धान गर भनेर भनिरहेका छौँ, अनुसन्धान होस् भन्ने चाहिरहेका छौँ। मेरा बारेमा जति पनि प्रश्न उठाएका छन् तत्ति प्रत्येक विषय त्यो अनुसन्धानको विषय बनाइयोस्, अनुसन्धान होस्, त्यो अनुसन्धानबाट एउटा परिणाम निकालियोस्, म आफै यो कुरा भनिरहेको छु भने कुनै एउटा मिडियाकर्मीमाथि वा कोहीमाथि अनुसन्धानभन्दा माथि कोही हुँदैन। यसमा हामी प्रष्ट छौँ, नेपाली कङ्ग्रेस पार्टीको हाम्रो आफ्नो निर्णय भने हामीले प्रष्टसँग भनेका छौँ। तर म सञ्चार माध्यमको साथीहरूलाई विशेष गरी नै आग्रह गर्न चाहन्छु, किनकि तपाईँहरूको जिम्मेवारी छ, बुझाइदिनुपर्ने जिम्मेवारी छ। किनकि म जुन प्रवृत्ति देखिरहेको छु, म अस्ति पूर्व राजा ज्ञानेन्द्रको छोटो शासनको बेलामा मैले त्यसलाई भोगेँ। त्योभन्दा पहिला पञ्चायत कालमा हामी केटाकेटी नै थियौँ, सुनेको पढेको मात्रै हो, भोगेँ मैले। कन्टेन्टमाथि, विषयवस्तुमाथि नियन्त्रण गर्ने प्रयास त त्यो बेलामा पनि यतिको भएको थाहा पाएको थिएन, त्यो बेलामा पनि थाहा पाएको यतिको भएको थाहा त्यही। अहिले जे भइरहेको छ, जसरी मैले संसदभित्र प्रतिपक्षले गरेको कामको बारेमा तपाईँलाई जसरी भन्ने प्रयास गरेँ, मैले यहाँबाट हेर्दै गर्दा म वा राजनीतिक दलले हामी कसरी हेरेका छौँ भने यो कुनै एउटा मिडिया वा कुनै एउटासँग जोडेको विषय होइन। हेर्नुहोस्, यहाँ मान्छे मऱ्यो भन्ने कुरा होइन, यहाँ काल पल्क्यो भन्ने कुरा हो। भोलि तपाईँ कहाँ आइपुग्छ? हेर्नुहोस्, आज तपाईँ एउटा क्यामेरा बोकेर युट्युब चलाएर बसिराख्नु भएको छ,
आज तपाईँ यो विषयको सन्दर्भमा चाहिँ गलत भयो भनेर भनिराख्नु भएको होला, तर केही समय पछाडि चाहिँ सत्ताले भनेको विषयवस्तुलाई उसले चाहेको जसरी प्रस्तुत गर्नु भएन भने वा प्रश्न गर्नुभयो भने कानुन बनाएर पनि तपाईँलाई नियन्त्रण गर्ने कानुन कुनै बेला संसदमा आउन सक्दछ। अघि यहाँ चर्चा भइसक्यो त्यो कानुन त्यसरी नबनोस् भन्नुको लागि तपाईँहरू हामी मिलेर काम गर्नुपर्नेछ, वा अघि नै तारादाले उदाहरण दिइसक्नु कानुन पनि चाहिँदैन। तपाईँको दर्ता कहाँ भएको छ, तपाईँको बुक कहाँ छ, त्यो ठाउँबाट त्यो बाटोबाट एउटा निर्णयबाट तपाईँहरू सबैको भोलिपल्टदेखि तपाईँले के बोल्ने के लेख्ने भन्ने कुरा निर्धारण हुने अवस्था बन्न सक्दछ। त्यो बाटोतिर हामी जाँदैछौँ, त्यही बाटोतिर लिएर जाने प्रयास हो। त्यसले हाम्रो सबैभन्दा ठुलो कन्सर्न भनेको हेर्नुहोस् यो बेलामा हाम्रो यतिखेरको चासो भनेको चाहिँ हामीले जुन मैले सुरु भने कि प्रेस स्वतन्त्रता भनेकै प्रजातन्त्र हो, त्यो प्रेसले प्रश्न गर्न छाड्यो, त्यसले विषयवस्तु उठाउन छाड्यो। अघि मैले जसरी प्रतिपक्षको कुरा गरेँ, त्यसले प्रश्न उठाउन छाड्यो, त्यसले त्यहाँभित्र आफ्नो दुविधा राख्न छोड्यो भने त डेमोक्रेसी त मर्यो। त्यसैले त्यो कन्टेन्टमाथि सत्ताले कन्ट्रोल, प्रेस प्रतिपक्षलाई संसदमा कन्ट्रोल गर्ने, बाहिर प्रश्नलाई कन्ट्रोल गर्ने यो प्रयास हो। हेर्नुहोस् यो बेलामा नेपाली कङ्ग्रेसको पोजिसन, हामीले राखेको हाम्रो अहिलेको आफ्नो पोजिसन यो प्रकारले तपाईँसँग जोडिएको छ। हेर्नुहोस् किनकि तपाईँ आज माइतीघरको मण्डलामा उभिएर त्यहाँभित्र उभिएर एकजना नियत नागरिकले प्रश्न गर्न पाउनुपर्छ भन्ने हो, नडराइकन प्रश्न गर्न पाउनुपर्छ भन्ने हो। तपाईँ हातमा एउटा क्यामेरा बोकेर तपाईँले मलाई बाटोमा समातेर मलाई प्रश्न गर्न पाउनुपर्छ, मलाई होइन, म त अझ एउटा सांसद भएँ, सरकारको झन्डा हल्लाएर बसेर शक्तिशाली भएको प्रधानमन्त्रीलाई तपाईँले नडराइकन प्रश्न गर्न पाउनुपर्छ, तपाईँ नडराइकन बेलुका गएर सुत्न पाउनुपर्छ, बेलुका सुतेको ठाउँबाट तपाईँलाई कसैले उठाएर नलगिदियोस् भन्ने त्यो निर्धकताको साथ तपाईँ बस्न पाउनुपर्छ भन्ने कुरा हो। त्यही कुरा नागरिक हकमा लागु हुन्छ। अब कम्तीमा यो नेपाली समाजको हामी यति सजिलो नेपाली समाजको लोकतन्त्रसँगको प्रेस स्वतन्त्रतासँग प्रीति भनेको यति गहिरो छ, यति सजिलो टुटाएर टुट्दैन भनेर सत्तामा बस्नेहरूलाई बताउने बेला आयो, उहाँहरूलाई झकझकाउने बेला आयो, उहाँहरूलाई एकपल्ट ठिक ठाउँमा उभ्याउने बेला आयो भन्ने सोचका साथ हामीहरू आज सडकमा एउटा विरोध प्रदर्शन गर्ने कार्यक्रममा आज निस्किएका छौँ। यो कुनै रहरको कुरा पनि होइन र एउटा कुनै व्यक्तिसँग जोडिएको विषय पनि होइन, हामी सहकारीसँग जोडिएको विषय, सहकारी पीडितहरूले न्याय पाउनुपर्ने कुरा त त्यही संसदमा लडिरहेका छौँ, त्यहीँबाट लडेर टुङ्गिहाल्छौँ, त्यति क्षमता हामी राख्छौँ। त्यो समिति नबनिकन धरै छैन, त्यो समिति पनि बन्छ, त्यो समितिले हामीले भनेको जस्तो पनि बन्छ, त्यति गर्ने क्षमता त हामी राख्छौँ। हाम्रो क्या होइन, हामी आज यहाँ सडकमा आएको कुरा पनि त्यो होइन, हामी सडकमा आएको कुरा भनेको चाहिँ कुनै व्यक्तिसँग पनि होइन, सत्ताले जुन रवैया राख्दैछ, जुन सोच राख्दैछ, कोठा बन्द कोठामा उहाँहरू कसरी छलफल गरिराख्नु भएको होला भनेर हामी अनुमान गर्न सक्छौँ। ठोक्दै यसलाई, ठेगान लगाइदिए यसलाई, यो गरिदिए भने जुन रवैया देखाएको छ, यो रवैयालाई हामीले बेलैमा प्रश्न गर्नुपर्छ भन्ने ठाउँबाट आज हामी यो ठाउँसम्म आइपुगेका छौँ।